वर्तमान काल को दोस्रो पक्ष में जान्छौं हामी अपूर्ण वर्तमान। अपूर्ण वर्तमान काल को क्रियापद बनाउँदाखेरि में धातु प्लस दै छ का विभिन्न रूप उदाहरण के लेख्छु म यहाँ म व्याकरण पढ्दै छु के भयो त पढ प्लस दै छु भयो त्यस्तै गरेर हामी व्याकरण पढ्दै छौ के भयो पढ प्लस दै छौ राम व्याकरण पढ्दै छ पढ प्लस दै छ त्यस्तै गरेर उहाँहरू व्याकरण पढ्दै हुनुहुन्छ के भयो पढ प्लस दै हुनुहुन्छ यसरी म व्याकरण पढ्दैछु यदि म कर्ता छ भने हामीले अपूर्ण वर्तमान कालको क्रियापद बनाउँदाखेरि के गर्नु पर्यो त दिएको धातुमा दै छु जोड्नु पर्यो दै छु म कर्ता छ भने म व्याकरण पढ्दैछु म हिँड्दैछु हिँड दिएको छ भने खा धातु दिएको छ भने म खाँदैछु लेख धातु दिएको छ भने म लेख्दैछु सबै धातुमा के जोड्नु पर्यो त दै छु भनेर जोड्नु पर्यो हामीले त्यस्तै गरेर यदि हामी कर्ताको रूपमा दिएको छ भने हामी व्याकरण पढ्दैछौँ होइन के जोड्नु पर्यो दिएको धातुमा दै छौँ जोड्नु पऱ्यो हामीले चाहिँ नि होइन हामी व्याकरण पढ्दैछौँ हामी लेख्दैछौँ हामी हिँड्दैछौँ होइन हामी खाँदैछौँ सबैमा दै छौँ जोड्छौँ हामीले यदि हामी छ भने त्यस्तै गरेर राम अथवा तृतीय पुरुष कुनै पनि नाम हुनसक्छ राम हरि श्याम होइन जुनसुकै नाम भयो भने अथवा भाइ राम व्याकरण पढ्दैछ भाइ भयो भने पनि भाइ व्याकरण पढ्दैछ होइन अथवा राम खेल्दैछ राम खाँदैछ सबैमा दै छ जोड्छौँ हामीले चाहिँ नि दिएको धातुमा दै छ जोड्छौँ हामीले त्यस्तै गरेर तपाईँ हजुर उहाँ उहाँहरू बुवा आमा अथवा जुनसुकै पनि गुरु आदरार्थीकर्ता दिएको छ भने त्यस्तो अवस्थामा हामीले के जोड्नु पऱ्यो त दिएको धातुमा दै हुनुहुन्छ उहाँहरू व्याकरण पढ्दै हुनुहुन्छ आमा खाँदै हुनुहुन्छ होइन बुवा हिँड्दै हुनुहुन्छ होइन गुरु पत्रिका पढ्दै हुनुहुन्छ सबैमा के जोड्नु पऱ्यो त दै हुनुहुन्छ होइन आदरार्थीकर्ता छ भने दै हुनुहुन्छ भनेर चाहिँ हामीले जोड्नुपर्छ यो प्रक्रियाबाट हामीले अपूर्ण वर्तमान कालका सबै क्रियापदहरू बनाउन सक्छौँ।